नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 11 गते बुधबार, फागुन कृष्ण पक्षको सप्तमी तिथि, सन् 2022 फेब्रुअरी 23 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमसीसी सम्झौता अनुमोदनका लागि मत जुटाउन प्रधानमन्त्री देउबा सक्रिय, सत्ता गठबन्धनले नै मत दिनेमा आशंका, एमाले सहभागी नभई अनुमोदन अन्यलमा सहयोग गर्न ओलीलाई आग्रह। अवास्तविक अंक राखेर चुनावी बजेटको तयारी, व्यापार घाटा अचाक्ली बढ्यो, 1 खर्बको निर्यात हुँदा 11 खर्बको आयात। पेट्रोलको मूल्य बढ्दै जाँदा विद्युतीय गाडी र साइकलको प्रयोगबारे चर्चा, प्रदूषण नहुने र स्वास्थ्यमा पनि फाइदा हुने भएकाले साइकल उपयुक्त साधन, तर साइकल लेन निर्माणमा सरकार उदासीन। जब धेरैभन्दा धेरै मासले साइकल चलाउँछ त्यो यतिकै नै सेफ हुँदै जान्छ बाटोहरू, त्यो कुरा भएर। अर्को भनेको चाहिँ हामीले हाम्रो राइट्सको लागि लड्नु पनि पर्छ जस्तो लाग्छ मलाई। विश्वभरि झण्डै 9% प्लास्टिकको मात्रै पुनः प्रयोग, 50% भन्दा धेरै प्लास्टिक माटो र जमिनमा मिसिने गरेको प्रतिवेदन सार्वजनिक। र नेपाल आइसिसी टी20 विश्वकप क्रिकेटमा पुग्न असफल, हारसँगै विश्व वरियता पनि 2 स्थान खस्कियो। काया कैरनमा अब खबरको सिलसिला। अमेरिकी सहयोग नियोग एमसीसी सँगको सम्झौता प्रतिनिधि सभामा आइतबार पेश गरिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा अनुमोदनको पक्षमा मत जुटाउन सक्रिय हुनुभएको छ। तर प्रमुख प्रतिपक्षी मात्र होइन, सत्तापक्षीय दलले पनि पक्षमा मत हाल्ने निश्चित नभएकाले प्रधानमन्त्रीको मेहनत जारी छ। गठबन्धनका दलले विपक्षमा मतदान गरेमा तथा एमाले प्रक्रियामा भाग नलिएमा अनुमोदनको प्रक्रिया कठिन प्राय हुने देउवाको आकलन छ। संसद सचिवालयमा 32 महिना अघि दर्ता भएको एमसीसी माथि प्रतिनिधि सभामा भोलि 1 बजे छलफल गर्ने तयारी छ। बैठकमा एमसीसी माथि सैद्धान्तिक छलफल हुने सम्भावना छ। छलफलमा कति सांसदले भाग लिन्छन् भन्ने यकिन छैन। दलीय प्रतिनिधित्वका आधारमा कि व्यक्तिगत रूपमा धारणा राख्न सांसदलाई समय दिने भन्ने पनि निश्चित भइ नसकेको संसद सचिवालयले जनाएको छ। ध्वनि मत प्रक्रियाबाट निर्णयार्थ प्रस्तुत हुँदा एमाले विगत जस्तै विरोध जारी राखे मतदानमा सहभागी भएको मानिँदैन। अहिलेसम्मको अवस्था हेर्दा हाम्रो विरोध जारी रहन्छ। सभामुखले निर्णयार्थ पेश गर्दा हामी उपस्थित रहेको तर बेलमा भएको जानिन्छ। पक्ष र विपक्षमा मतदान गर्नेको संख्या मात्रै गणना गरिन्छ। एमाले संसदीय दलका उपनेता तथा पूर्व सभामुख सुभाष चन्द्र नेमाङले भन्नुभयो। उहाँका अनुसार बेलमा रहनेहरूको गणना मत विभाजनका बेला हुन्छ, ध्वनि मत गराइएका बेला हुँदैन। गठबन्धनमा रहेका माओवादी केन्द्र, एकीकृत समाजवादी, जनमोर्चा बाहेक नेमकिपा, राप्रपा र स्वतन्त्र गरी 76 जना विपक्षमा उभिएमा सम्झौता अनुमोदन प्रक्रिया नै असफल हुन सक्छ। त्यसैले प्रधानमन्त्री देउवा अहिले पनि एमालेलाई मनाउन प्रयासरत हुनु। प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता अनुमोदन गराउन सत्ता गठबन्धनका सहयात्री दल र प्रमुख प्रतिपक्षी दल एमालेसँग समानान्तर छलफल अघि बढाउनु भएको छ। सत्ता गठबन्धन दलकै विरोधले एमसीसी सम्झौता अनुमोदन सुनिश्चित हुन नसकेपछि देउवाले बहुमतका लागि सक्रियता बढाउनु भएको हो। बालुवाटार स्रोतका अनुसार एमालेसँगको छलफलमा सत्ता सहकार्यदेखि एमसीसी सम्झौता अनुमोदन गर्नेसम्मका विषय प्रवेश भएका छन्। नेताहरूले 6:30 बजेदेखि झण्डै 2 घण्टा हिजो छलफल गरेका थिए। मंगलबारै दिउँसो ओली र अमेरिकी राजदूत र्यान्डी बेरीबीच हिजो भेटवार्ता पनि भएको थियो। भेटमा देउवाले एमसीसी सम्झौता अनुमोदन नहुँदा नेपाल भूराजनीतिक झमेलामा फस्नुका साथै वैदेशिक सहायता रोक्नेतर्फ गम्भीर बनेर जिम्मेवारीका साथ प्रस्तुत हुन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिनुभएको थियो। यही मुद्दालाई लिएर सत्ता गठबन्धन टुटाउने रणनीति बनाएका ओलीले भने सम्झौताका पक्षमा मतदान गर्ने कि नगर्ने ठोस धारणा दिइसक्नु भएको छैन। पक्षमा मतदान गर्ने वातावरण नबने पनि विपक्षमा नउभिने संकेत ओलीले गरेका बालुवाटार स्रोतले जनाएको छ। एमसीसी सामान्य छलफल गरियोस्, सदन वा समितिमा छलफल गरियोस् भन्ने प्रस्ताव समेत उपस्थितिको बहुमतले स्वीकृत हुनुपर्छ। एउटा प्रक्रियामा मात्रै अस्वीकृत भए सम्झौता अनुमोदनको चरणमा पुग्न सक्दैन। एमालेलाई प्रक्रियामा सहभागी गराउन र पक्षमा मतदान गराउन प्रधानमन्त्री सक्रिय हुनुहुन्छ, तर एमाले अध्यक्ष ओलीले अझै पनि प्रतिबद्धता व्यक्त गर्नु भएको छैन। विनियोजित बजेट खर्च गर्न नसकेर मध्यावधि समीक्षाबाट लक्ष्य नै घटाएको बजेट पनि खर्च गर्न नसक्ने समस्या झेल्दै आएको सरकारले कुनै पाठ नसिक्ने भएको छ।
केही दिन अघि मात्र आकार घटाएर कायम गरिएको 15 खर्ब 46 अर्ब बजेट समेत व्यवस्थापन गर्न नसक्ने अवस्थामा पुगेको सरकारलाई आउँदो वर्ष 17 खर्ब 44 अर्बको बजेट बनाउन राष्ट्रिय योजना आयोगले सीमा निर्धारण गरिदिएको छ। तर यस्तो सीमा नाघेर अर्थ मन्त्रालयले बजेट बनाउने परम्परा छ। योजना आयोगका उपाध्यक्ष नेतृत्वको स्रोत समितिले रकम चालु आर्थिक वर्षको संशोधित बजेटको तुलनामा झण्डै 13% बढाउन सकिने सिफारिस गरेको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब 55 करोड रुपैयाँको बजेट अध्यादेश ल्याउनु भएको थियो। वास्तविकता भन्दा ठूलो बजेट बनेको भन्दै वर्तमान अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत 14 अर्ब 72 करोड रुपैयाँ घटाउनु भएको थियो। सरकार आफैले घटाएर सीमित गरेको 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको पनि परिचालन हुन नसक्ने भन्दै मध्यावधि समीक्षा मार्फत संशोधन गरी 15 खर्ब 46 अर्ब 28 करोड रुपैयाँ कायम गरिएको छ। यो रकम समेत पुरै खर्च हुने सम्भावना कम देखिएको सन्दर्भमा योजना आयोगले भने फेरि झण्डै 17.5 खर्ब रुपैयाँको सीमा दिएको हो। आयोगले मन्त्रालयलाई समेत बजेटको सिलिङ उपलब्ध गराइसकेको छ। बजेटलाई ठूलो आकारको बनाउन राजस्व, वैदेशिक अनुदान, वैदेशिक ऋण र आन्तरिक ऋणको आँकडामा भारी वृद्धि गर्नुपर्नेछ, जो वास्तविकता भन्दा धेरै पर देखिन्छ। दस्तावेज अनुसार आउँदो वर्ष 12 खर्ब 9 अर्ब 49 करोड रुपैयाँ राजस्व प्राप्त गर्ने लक्ष्य सरकारलाई सिफारिस गरिएको छ। चालु आर्थिक वर्षमा सरकारले 10 खर्ब 50 अर्ब राजस्व आम्दानी गर्ने लक्ष्य राखेको छ। 7 महिनामा 50% भन्दा बढी अर्थात् 6 खर्ब 31 अर्ब उठेको छ। राजस्व लक्ष्यको हाराहारीमा देखिए पनि सरकारका अरू स्रोत भने निराशाजनक छन्। 50 अर्ब रुपैयाँ वैदेशिक अनुदान अपेक्षा गरिएकोमा 6 महिनामा 6 अर्ब 22 करोड रुपैयाँ अर्थात् झण्डै 10% मात्रै प्राप्त भएको छ। तर योजना आयोगले आउँदो वर्षका लागि 50 अर्ब 51 करोड लक्ष्य राख्न सल्लाह दिएको छ। सम्पूर्ण सूचकहरू निराशाजनक देखिए पनि सरकारी संयन्त्र भने अवास्तविक बजेट निर्माणमा नै जुटेका छन्। अवास्तविक अङ्क राखेर चुनावी बजेटको तयारी शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच पछिल्लो समय व्यापार घाटा अचाकले बढेको छ। आयात प्रतिस्थापन गर्न सकिने वस्तुको समेत आयात तीव्र रूपमा बढेपछि घाटा चुलिएको हो। चालु आर्थिक वर्षका 7 महिनामा व्यापार घाटा 10 खर्ब रुपैयाँ नागेको भन्सार विभागले सार्वजनिक गरेको विवरणले देखाएको छ। आर्थिक वर्ष 2077-78 को तुलनामा यो रकम 38.45% बढी हो। 2077-78 मा व्यापार घाटा 7 खर्ब 33 अर्ब 72 करोड रहेकोमा अहिले बढेर 10 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ पुगेको छ। नेपालबाट झण्डै 148 देशसँग व्यापार हुन्छ। आयातमुखी व्यापार हुँदा धेरै जसो देशसँग व्यापार घाटा छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमसीसी सम्झौता अनुमोदनका लागि मत जुटाउन प्रधानमन्त्री देउवा सक्रिय सहयोग गर्न एमाले अध्यक्ष ओलीलाई आग्रह, अवास्तविक अंक राखेर चुनावी बजेटको तयारी, व्यापार घाटा अचाकले बढ्यो, 1 खर्बको निर्यात हुँदा 11 खर्बको आयात लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। 4 महिना यता चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती वन क्षेत्रमा बाघले एकसिङे गैंडाका 4वटा बच्चा अर्थात् केटो मारिसकेको छ। अर्कोतर्फ भाले गैंडाहरू भासमा परेर मर्ने क्रम समेत बढ्दै गएको छ। गएको साउनेता 27वटा गैंडा मरेकोमा भासमा परेर मर्नेको संख्या 6वटा रहेको निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार गएको मङ्सिर 4 मा निकुञ्जको घटगाई क्षेत्रमा गैंडाको अन्दाजी 1.5 वर्षको भाले बच्चा मृत भेटियो। त्यसलाई बाघले मारेको हो। त्यसपछि माघ 24 मा बाघमारा पोस्ट नजिकै काभ्रेतालमा 1 वर्षको र त्यसको 5 दिनपछि सौराहा ढुङ्ग्रे खोलामा 4 महिनाको गैंडा बाघकै आक्रमणमा परेर मरेको भेटियो। बाघका कारण गैंडालाई चुनौती थपिएको यी घटनाले देखाउँछ। गैंडा मर्ने प्रमुख कारणमा पछिल्लो पटक घोल र सिमसार क्षेत्रका भास पनि अग्रपंक्तिमा छन्। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य आहाल बस्न वा पानी खान सिमसार र घोलमा गैंडाहरू भेला हुने र त्यो बेला भालेहरू सामुन्ने परेर जुझ्ने गरेको बताउनुहुन्छ। निकुञ्ज कार्यालयले उपलब्ध गराएको विवरण अनुसार यो आर्थिक वर्षको फागुन 5 गतेसम्म जुधेर मर्ने गैंडाको संख्या 7 पुगेको छ। जुधेर मर्नेमा पोथी गैंडा 4 रहेका छन्। जुधेर, डुबेर, बगेर र आमासँग बिछोडिएर पनि गैंडा र बच्चाको ज्यान जाने गरेको
निकुञ्जको विवरणमा रहेको छ। यो वर्ष चोरी सिकारीका कारणले पनि गैंडाहरू मरेका छन्। वासस्थल सुधार, आन्तरिक स्थानान्तरण र मान्छेको चापलाई व्यवस्थित गरेर जुधेर मर्ने घटना कम हुन सक्ने आचार्यको भनाइ छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दै जाँदा विद्युतीय गाडीसँगै साइकलमा पनि आकर्षण बढ्न थालेको छ। वायु प्रदूषण नहुने, खर्च कम लाग्ने र स्वास्थ्यमा पनि फाइदा पुग्ने भएकाले छोटो गन्तव्यका लागि साइकल उपयुक्त साधन हो। तर व्यस्त सड़कमा साइकलमा यात्रा गर्न त्यति सजिलो र सुरक्षित भने छैन। सड़कमा छुट्टै साइकल लेन बनाउनु पर्छ भन्ने माग भइरहँदा केही ठाउँमा मात्र साइकल लेन बनेका छन्। ललितपुर महानगरपालिकाले पनि केही ठाउँमा साइकल लेन बनाएको छ, तर त्यति प्रभावकारी भने भएको छैन। थप जानकारी सहित सुजता सुनवारको रिपोर्ट। साइडमा कुदिराख्दा पनि अब गाडीहरूले एक्कासी अब पेलेर ल्याएर होइन, अझ छेउ पेलेर ल्याएर अलिकति गाह्रै पारिदिन्छ क्या। अब अति पेल्छ अनि त्यही माथि अब थर्काउँछ, होच्याएको जस्तो लाग्छ। अनि अब सबले पाउनु पर्ने अधिकार चाहिँ हो होइन। अब त्यही पनि अब हल्का पेलाई खाइरहेको छौँ भनौँ न। ललितपुरको लुबुमा बस्दै आएका दीप लिम्बू काममा कतै जानु पर्दा साइकल चलाउनुहुन्छ। तर साइकलमा ओहोर दोहोर गर्न त्यति सजिलो छैन। उहाँ जस्तै धादिङको रुबी भ्याली गाउँपालिका वडा नम्बर 5 का दावा तामाङ पनि कतै जानु पर्दा साइकलमा नै यात्रा गर्नुहुन्छ। काठमाडौँ र ललितपुरका विभिन्न ठाउँमा साइकल चलाउन थालेको वर्षौं भइसक्दा समेत साइकलको छुट्टै लेन हुन्छ भन्ने उहाँलाई थाहा छैन। यो ललितपुर महानगरपालिकाले यो साइकल ल्यान बनायो भन्ने कुरो तपाईँको मुखबाट मात्र सुनेको, खासै मैले चाहिँ यो साइकल ल्यानको बारेमा त्यति थाहा छैन होइन। तर पनि यो साइकलको लागि छुट्टै साइकल ल्यान्ड भइदियो भने अझ हामी साइकल प्रयोग गर्ने हामी मानिसहरू पनि अझ सहज हुनेछ। 2 वर्ष अघि 2076 मंसिर 14 गते ललितपुर महानगरपालिकाले छुट्टै साइकल लेन बनाउन थालेको हो। ललितपुरको 54 किलोमिटर सड़कमा साइकल लेन बनिसकेको छ। थप 10 किलोमिटर सड़कमा साइकल लेन बनाउने महानगरले जनाएको छ। यस्तै विभिन्न ठाउँमा साइकल स्ट्यान्ड समेत बनाइरहेको छ। ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन, यो साइकल स्ट्यान्डहरू पनि बनाउँदैछौँ र अर्को एउटा पनि हामीसँग के कार्यक्रम आएको छ भन्दाखेरि एउटा संस्थाले ठाउँ ठाउँमा साइकल राखिदिने, जिपिएस मार्फत चाहिँ त्यसलाई ट्र्याक गर्ने र जो व्यक्तिसँग साइकल छैन अथवा जो व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने हुन्छ उहाँले चाहिँ साइकल युज गर्न सक्नुहुन्छ। आफ्नो काम सकेर फेरि सो स्थानमा हामीले राख्ने व्यवस्था गर्ने गरी चाहिँ एउटा कम्पनीसँग कुरा गरिरहेको छौँ अहिले। तर अहिले बनिसकेका साइकल लेन त्यति प्रभावकारी देखिँदैन। साइकल लेन नबन्दा अवस्था जस्तो थियो अहिले बनिसकेपछि पनि उस्तै छ। साइकलको लागि भनेर छुट्याइएको सड़कको छेउमा साइकल भन्दा बढी गाडी गुडिरहेका हुन्छन्। सड़कको एक छेउमा हरियो रंग र साइकलको चिन्ह रहेको लेनबाट सहज रूपमा यात्रा गर्न नपाए पनि जनचेतना भने बढेर गएको छ भन्नुहुन्छ साइकल यात्री साजल प्रधान। पहिला साइक्लिङ लेन बनाउन भन्दा अगाडि चाहिँ हैन छेउमा साइकल पनि मान्छेहरू मोटर बाइक र गाडीहरूले ठ्याक्कै टर्नको अगाडि काटेर लेफ्ट गरिदिने। तर अब साइक्लिङ लेन भएपछि चाहिँ उहाँहरूले काट्न चाहिँ धेरै नै कम गर्नुभएको छ। यो साइक्लिस्ट हो, यो उहाँकै लेन हो, म उहाँलाई नकाटौँ भनेर अलिकति भए पनि जनचेतना चाहिँ बढेको छ जस्तो लाग्छ। साइकल लेनको प्रयोग र निर्माणमा रहेका चुनौती समाधान गर्न सड़क विभाग र अरू सम्बन्धित निकाय बीच सहकार्य हुन आवश्यक छ। सँगै धेरैभन्दा धेरैले साइकल प्रयोगलाई पहिलो प्राथमिकता दिनुपर्ने नेपाल साइकल समाजका उपाध्यक्ष सोम राणाको भनाइ छ। जब धेरैभन्दा धेरै मासले साइकल चलाउँछ त्यो यतिकै नै सेफ हुँदै जान्छ बाटोहरू, त्यो कुरा भएर। अर्को भनेको चाहिँ हामीले हाम्रो राइट्सको लागि लड्नु पनि पर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ अलिकति राइटको लागि लड्ने अथवा विरोध गर्ने कामहरू चाहिँ हरेक साइक्लिस्टले गर्नुपर्छ जस्तो लाग्छ। त्यसो गर्यो भने बिस्तारै त्यो इलिगल पार्किङहरू पनि हट्दै जान्छ। र अर्को भनेको चाहिँ जति पनि मिडियाहरू र जति पनि यो अर्गनाइजेसनहरू छ उनीहरूले पनि साइकलमै अफिसहरू जाने अथवा डेली युजको लागि चाहिँ साइकल धेरैभन्दा धेरै चाहिँ युज गर्नुपर्छ जस्तो लाग्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। मेरो पनि भन्नु छ। जनता समाजवादी पार्टी जसपाले प्रदेश नम्बर 1 को नाम किरात लिम्बुवान मधेस सेपालुङ प्रदेश राख्नुपर्ने धारणा सार्वजनिक गरेको खबरमा फेसबुकमा सीपी पौड्याल व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, यो त धेरै छोटो नाम भएन र भन्या, कम्तीमा 3-4 पेज राखेको भए त्यस क्षेत्रका सबै पहिचान समेटिन्थ्यो कि। यही खबरबारे रमेश कणेल लेख्नुहुन्छ, मेरो विचारमा प्रदेशको नाम सगरमाथा जतिको उपयुक्त अरू केही हुँदैन। कि सगरमाथाको अस्तित्वलाई नकारौं कि प्रदेशको नाममा सगरमाथालाई स्वीकारौं। स्थानीय तहको चुनावमा विद्युतीय मेसिनको प्रयोग हुने सम्भावना कम भएको खबरमा ईश्वर विक ठट्यौली पारामा लेख्नुहुन्छ, समय फर्किएर ट्याङ्कीको जमानामा पुगिसक्यो, के विद्युतीय मेसिनको कुरा गर्नु र खै। शिवरात्रिमा पशुपति क्षेत्रलाई बिजुली बत्ती र फूलले सजाइने शीर्षकको खबरमा मेरिना पौडेल सुझाव दिँदै लेख्नुहुन्छ, बनाउने भए प्राकृतिक रूपमै सुन्दर बनाउँदा राम्रो हुन्छ, होइन भने प्लास्टिकका फोहोरले सजाएर थप दुर्गन्ध नफैलाऊ। अनावश्यक पेन्टिङको पनि खासै आवश्यकता छ जस्तो लाग्दैन। अनि यही विषयमा मिस्टर कमल भन्नुहुन्छ, कुरो त राम्रो हो, तर त्यो सजावट 2-3 दिन मात्रै पनि टिके पो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। अब विदेशको खबर। विश्वभरि प्रयोग हुँदै आएको प्लास्टिक मध्ये झण्डै 9% मात्रै पुनः प्रयोग भएको पाइएको छ। आर्थिक तथा विकास सहकारी संगठन ओइसिडीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वभरि सन् 2019 मा 460 मिलियन टन प्लास्टिक प्रयोग भएको थियो। यो परिणाम सन् 2000 को भन्दा झण्डै दोब्बर भएको पनि प्रतिवेदनमा उल्लेख छ। प्रयोगमा आएका मध्ये 19% प्लास्टिक जलाउने गरेको पाइएको छ। अरू 50% भन्दा धेरै प्लास्टिक माटो र जमिनमा मिसिने गरेको छ। विश्वभरि प्लास्टिकको प्रयोग सन् 2020 मा भने अघिल्लो वर्षको तुलनामा 2.2% ले घटेको छ। अब खेल खबर। नेपाल आईसीसी टी20 विश्वकप क्रिकेटमा पुग्न असफल भएको छ। टी20 विश्वकप क्रिकेट ग्लोबल छनौटको सेमिफाइनलमा संयुक्त अरब इमिरेट्स यूएईसँग 68 रनले हारेसँगै नेपाल आउँदो अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने विश्वकप क्रिकेटमा छनौट हुन सकेन। ओमानको अल अमिरात क्रिकेट मैदानमा यूएईले दिएको 176 रनको लक्ष्य पछ्याएको नेपालले 18 ओभर चालभरमा 107 रन मात्र बनाउन सक्यो। हारसँगै यो पटकको विश्वकप सपना पनि अधुरै बनेको छ। अर्को खेलमा ओमानलाई हराउँदै आयरल्याण्ड विश्वकपका लागि छनौट भएको छ। नेपालले विश्वकप छनौटमा तेस्रो स्थानका लागि भोलि ओमानसँग खेल्नेछ। यसैबीच आईसीसी टी20 विश्वकप छनौटको सेमिफाइनलमा यूएईसँग पराजित नेपाल विश्व वरियतामा 2 स्थान तल झरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको नयाँ वरियतामा नेपाल 15औं स्थानमा छ। यससँगै नेपाल 13औं स्थानमा रहेको थियो। भारत शीर्ष, इङ्ल्याण्ड दोस्रो र पाकिस्तान तेस्रो स्थानमा छन्। अब केही खबर संक्षेपमा। पूर्वी युरोपमा पर्ने युक्रेन र शक्ति सम्पन्न राष्ट्र रूसबीच तनाव बढ्दै गएपछि युक्रेनमा रहेका नेपालीको अवस्था तथा घर फिर्ती पहलबारे सरकार बढेको छ। युक्रेनमा झण्डै 200 नेपाली रहेका अनुमान गरिएको छ। सर्वोच्च अदालतले स्थानीय चुनाव वैशाखमै गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। र विद्यालय त्यस्तो मन्दिर हो जहाँ अन्धविश्वास र असामाजिक मान्यताहरू तोड्न बालबालिकालाई शिक्षित गराइन्छ। तर बाजुराको सदरमुकाम नजिकैको एक विद्यालयमा शिक्षिकालाई नै महिनावारी हुँदा विद्यालयमा निषेध गरिएको छ। बढी मालिका नगरपालिका 8 रतुडामा रहेको जनप्रकाश आधारभूत विद्यालयमा अध्यापन गर्ने शिक्षिका निरा विष्टले छाउ अर्थात महिनावारी हुँदा विद्यालय जान नपाएको गुनासो गर्नुभएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। नगरे खान पाइँदैन, मरे लान पाइँदैन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एमसीसी सम्झौता अनुमोदनका लागि मत जुटाउन प्रधानमन्त्री देउबा सक्रिय। सत्ता गठबन्धनले नै मत दिनेमा आशंका। एमाले सहभागी नभए अनुमोदन अन्यलमा सहयोग गर्न ओलीलाई आग्रह। अवास्तविक अङ्क राखेर चुनावी बजेटको तयारी। व्यापार घाटा अचाकली बढ्यो।
1 खर्बको निर्यात हुँदा 11 खर्बको आयात। पेट्रोलियम पदार्थको मूल्य बढ्दै जाँदा विद्युतीय गाडी र साइकलको प्रयोगबारे चर्चा। प्रदूषण नहुने र स्वास्थ्यमा पनि फाइदा हुने भएकाले साइकल उपयुक्त साधन, तर साइकल लेन निर्माणमा सरकार उदासीन। विश्वभरि झण्डै 9% प्लास्टिकको मात्रै पुनः प्रयोग, 50% भन्दा धेरै प्लास्टिक माटो र पानीमा मिसिने गरेको प्रतिवेदन सार्वजनिक। र नेपाल आइसिसी T20 विश्वकप क्रिकेटमा पुग्न असफल, हारसँगै विश्व वरियता पनि 2 स्थान खस्कियो। अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। एमसीसी संसदमा पेश भए पनि अनुमोदनमा अन्यल छ। सत्ता गठबन्धनका नेताहरूले नै अनुमोदनमा सहयोग नगर्ने हुन् कि भन्ने शंका उब्जिएको छ। एकीकृत समाजवादीले विपक्षमा मतदान गर्ने बताइसकेको छ, तर अर्को दल माओवादी केन्द्रले भने अहिलेसम्म पनि ढुलमुले प्रवृत्ति देखाइरहेको छ। यहाँ कार्टुनमा प्रचण्ड जस्ता देखिने एक व्यक्ति छन् अनि उनी भन्दैछन्, हाम्रो पार्टीलाई नि चुनाव जित्न डलर बढ्छ भने पो भन्न सकिन्छ एमसीसी ठिक कि बेठिक भनेर। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।